स्वागत छ तपाईहरुलाई यस भिडियोमा मैले तपाईहरुलाई ADSL राउटरको पासवर्ड र युजर नेम सजिलैले आफ्नो फोनबाट परिवर्तन कसरी गर्ने भन्ने जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। यसभन्दा अघिल्लो भिडियोमा मैले इसेवाको आइफोन 11 अफरको बारे जानकारी दिएको थिए। लिंक डिस्क्रिप्सन बक्समा रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। ल अब हामी लागौ युजर नेम र पासवर्ड चेन्ज गर्ने तरिकातर्फ। तपाईले जुन नेटवर्कको पासवर्ड र युजर नेम चेन्ज गर्न चाहनुहुन्छ त्यो नेटवर्क आफ्नो फोनमा कनेक्ट गर्नु होला। त्यसपछि आफ्नो फोनबाट कुनै वेब ब्राउजर ओपन गरी 192.168.1.1 हान्नु होला। त्यसपछि तपाई यो स्क्रिनमा डाइभर्ट हुनुहुन्छ। तपाईले यहाँ युजर नेममा एडमिन हान्नु होला सबै स्मलमा, अनि पासवर्डमा पनि एडमिनै हान्नु होला। यो एकदम इम्पोर्टेन्ट स्टेप रहेको छ। अनि लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई आफ्नो राउटरको सेटिङ परिवर्तन गर्ने ठाउँमा पुग्नुहुन्छ, जहाँबाट तपाईले आफ्नो राउटरको विभिन्न सेटिङहरू परिवर्तन गर्न सक्नुहुन्छ। यहाँ तपाईले टपमा रहेको क्विक स्टार्ट अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले रन विजार्डमा क्लिक गर्नुहोस्। अनि तपाईले नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ पनि फेरि नेक्स्टमा क्लिक गर्नुहोस् र यहाँ पनि तपाईले फेरि नेक्स्टमै क्लिक गर्नुपर्नेछ। र अब हामी युजर नेम र पासवर्ड चेन्ज गर्ने मेन ठाउँमा आएका छौँ। SSID मा तपाईले आफूले राख्न चाहेको नाम राख्नु होला। मैले पहिलाको नामलाई चेन्ज गरी टेक्निकल केडी राखिरहेको छु। यदि तपाईले यहाँ केही तलमाथि गर्नुभयो भने तपाईको नेट डिस्कनेक्ट हुन सक्छ, त्यसैले यहाँ ध्यान पुर्याएर गर्नु होला। र शेयर्ड की भनेको तपाईको नेटको पासवर्ड हो। यसमा तपाईले आफ्नो पासवर्ड जे राख्न चाहनुहुन्छ त्यही राख्नु होला। अरु सेटिङ केही पनि परिवर्तन नगर्नु होला। यदि परिवर्तन गर्नुभयो भने तपाईको नेट जान सक्छ, त्यसैले ध्यान पुर्याउनु होला। र पासवर्ड सेभ गरिसकेपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोस्। र हाम्रो युजर नेम र पासवर्ड चेन्ज भइसकेको छ। र तपाईले यहाँ सेभमा क्लिक गर्नुहोस् र तपाईको नेट डिस्कनेक्ट हुनेछ। हेर्न सक्नुहुन्छ मेरो पनि नेट अब डिस्कनेक्ट हुन गइरहेको छ र डिस्कनेक्ट भइसकेको छ। र तपाईले अब युजर नेम र पासवर्ड हान्ने बित्तिकै फेरि कनेक्ट हुनेछ। र अब मैले नेट कनेक्ट गरेर देखाउन गइरहेको छु र देख्न सक्नुहुन्छ हाम्रो नाम चेन्ज भइसकेको छ र पासवर्ड मैले जुन राखेको थिएँ त्यही हानिरहेको छु। र अब पासवर्ड हानिसकेपछि हाम्रो नेट कनेक्ट हुन गइरहेको छ र कनेक्ट भयो। यदि तपाईलाई यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्न नभुल्नु होला र यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।